दर्शक नमस्कार, म टपटी विषय आज को विशेष प्रयोग में यहाँ स्वागत है। माघे संक्रांति को दिन में काठमाडौँबाट उड़ेको एटीआर एयरलाइन पोखरा में अवतरण नगरेर बीचमै दुर्घटना भएको छ। धेरै दुखद को खबर हो। 2079 साल लगे 80 साल में प्रवेश गर्दाखेरि यो 72 जना को निधन भएपछि धेरै नेपालीहरुको मन मन में मुटु मुटु में धेरै दुख बढिरहेको छ। किनभने आगामी दिन में भी धेरै दुर्घटना भइरहेका थिए भने एटीआर एयरलाइन यस्तो कहिले पनि दुर्घटना भएको थिएन। तर आज अचानक यसरी दुर्घटना हुनु भनेको नेपालीहरुमा धेरै मन दुख्ने कुरा हो। किनभने आउने माघे संक्रान्तिमा यस्तो सबैले चाड पर्वको लागि मान्छे रमाइरहेका बेलामा 72 जना को एक चान में निधन भएपछि धेरै नेपाली दर्शकहरुमाथि धेरै नै दुखद को खबर हो। सामाजिक सञ्जाल में धेरै तातेतै भाइरल बनेको छ यो भिडियो, किनभने 72 जना को एटीआर एयरलाइन बाट काठमाडौँबाट उडेको एयरलाइन बीच बाटोमै खसेर ध्वस्त भएपछि धेरै नेपालीहरुको मन मनमा मुटु मुटुमा दुखिरहेको छ। किनभने मान्छेहरूले आफ्नो परिवारलाई भेट्नको लागि, खुशी मनाउनको लागि सबैजना बिदाको लागि गएका सबै दर्शकहरू एटीआर एयरलाइन दुर्घटना भएपछि नेपालीहरूमाथि धेरै नै दुःखदको खबर भइरहेको छ। हामीले तपाईँको माझमा सानो भिडियो देखाउँदा र सानो तपाईँको माझमा सल्लाह दिँदा माघे संक्रान्तिप्रति हामीलाई धेरै आशा र पूजा आजा गर्ने एउटा हामीले गर्ने एउटा संस्कृति हो। तर आज यस्तो अचानक भइदियो। मन मनमा सबै मुटु मुटुमा बसेका हाम्रा प्यारा प्यारा नेपाली दिदीबहिनीहरूमाथि 72 जनाको एकै चान भएपछि कतिको मन दुख्यो होला, कस्तो भयो होला, हाम्रो दशा पनि कस्तो थियो। किनभने नेपालमा धेरै दुर्घटना हुन थालिसके, धेरै नै विमानस्थलबाट दुर्घटना हुँदा धेरैको ज्यान ज्यान भएको छ भने धेरै नेपालीहरूको मन पनि धेरै नै दुखिरहेको छ। दर्शकबिन, यो भिडियो हो काठमाडौँबाट एटीआर एयरलाइन उड्दै गर्दा बिचमा दुर्घटना भएर 72 जनाको मृत्यु भएको छ भने 4 जना पाइलटको पनि मृत्यु भयो। हुन त अर्को सालमा धेरै राम्रो काम गरिरहेका थिए एटीआर एयरलाइन्सले, राम्रो चालकहरूप्रति पनि धेरै गुनासो गरेका